श्रवण गराए। जुन 6 प्रश्न गर्दा भएको थियो नि, त्यो 6 प्रश्नको उत्तर दिँदा दिँदा 18,000 श्लोक सङ्ख्याले पूर्ण भएको भागवतको एउटा सुन्दर वृक्ष तयार भयो। यहाँ सुखदेव र सनकादि, सुतनाम पौराणी र सनकादि मुनिहरूको संवाद, अनि सुखदेव र राजा परीक्षितको संवाद, दुईवटा संवाद भयो। नारद र युधिष्ठिरहरूको संवाद 3 संवाद, ब्रह्मा र नारदको 4 संवाद, मैत्रेय मुनि र विदुरजीको संवाद 5 संवाद, उद्धव र विदुरजीको संवाद 6 संवाद। यस्ता धेरै संवाद छ भागवतमा। प्रश्न कणिका, जस अन्तर्गत 6 प्रश्न सनकादि ऋषिहरूले नैमिषारण्यबाट जो प्रश्न गरिबक्सन भएको थियो, यी प्रश्नलाई उत्तर दिँदा सनातन धर्मको एउटा सुन्दर सर्वोच्च ग्रन्थको निर्माण भएको हो। श्रीमद् भागवतमा भएका भगवानका गुण, अनुवाद र चरित्रहरू मैले विस्तारपूर्वक वर्णन गरेँ। यसका प्रमुख विषयतिर म पुनः संक्षेप गर्दै जान्छु, ध्यान दिएर सुन्नुहोला भन्नुभयो। अत्र ब्रह्म परम गुह्यं जगत प्रभवाप्ययं ज्ञानं च तदुपाख्यानं प्रोक्तं विज्ञान संहितं भन्नुहुन्छ। श्रीमद् भागवत महापुराणमा अत्यन्त गोपनीय ब्रह्म तत्त्वको चाहिँ व्याख्या गरिएको छ, गूढ रहस्यको व्याख्या गरिएको छ। भागवतमा सृष्टि, स्थिति र संहारकर्ता परमेश्वरको बयान गरिएको छ। यसमा ईश्वर प्राप्ति र विशुद्ध ज्ञानको चर्चा गरिएको छ। यही कारणले भागवतलाई के भनिन्छ त भन्दा भागवत भनिन्छ। भा भनेको भावना, ग भनेको गति, ब भनेको वर्णन, त भनेको तारण। भावना गतिलाई वर्णन गरेर तारिदिने भएको कारणले गर्दा यस ग्रन्थको नाम भागवत रहन गयो। भक्ति, ज्ञान, वैराग्य प्राप्ति गराउँदै अन्तिममा उद्धार गराउन सक्ने ग्रन्थ भएको कारणले गर्दा यस महान ग्रन्थको नाम श्रीमद् भागवत महापुराण रहन गयो। जुन मनुष्यले लड्दा, चिप्लँदा, दुःख पर्दा, हाछ्यौँ गर्दा विवस्थाले उच्च स्वरले हरे नम मात्रै भन्यौँ भने पनि सबै पाप तत्काल नष्ट हुन्छन् अरे सज्जन। हाम्रो संस्कार हाछ्यौँ गर्दा अनि भगवानको नाम लिने, ठेस लागेर लड्दा पनि भगवानको नाम लिने, जुनसुकै बेलामा पनि प्रभुको नाम लिने, यो परम्परा हो हाम्रो। कति राम्रो परम्परा छ। भगवानलाई हर पटक स्मरण गरिराख्ने यो परम्परा, वैदिक परम्परा, यो अत्यन्त उच्च कोटिको परम्परा। यो परम्परालाई यथावत राख्नका निम्ति हजुरहरूले हर समयमा भगवानलाई आफ्नो सम्झेर स्मरण गरिराख्नु पर्ने हुन्छ। जसरी निर्भयताका साथ आमा बाबा भन्दछौँ, त्यसै नै गरी भगवानलाई स्मरण गर्दाखेरि पनि कुनै भय हुनु हुँदैन अरे। त्यसैले हर समयमा भगवानलाई नाम स्मरण गर्नुपर्छ, भगवानलाई सम्झनुपर्छ। यति गरेपछि के हुन्छ भन्दा हर प्रकारका दुःखबाट हामी निवृत्ति हुन्छौँ, दुःखबाट पार पाउन सकिन्छ। यसरी सुत नाम पौराणीले पहिलो स्कन्धदेखि 12औं स्कन्धसम्म वर्णन गर्नुभएको सारगर्भित सारांश प्रसङ्गलाई यहाँ बताउन लाग्नुभयो। सनकादि मुनिहरू श्रीमद् भागवतको पहिलो स्कन्धमा भक्ति योग, वैराग्य, राजा परीक्षितको जन्म कथा, व्यास र नारदको संवाद, परीक्षितलाई श्रृंगी ऋषिको श्राप पर्नु एवं ऋद्रे देवर्षि नारदसँग परीक्षितको भेट हुनु र संवादको वर्णन भएर चाहिँ अन्तिममा सुखदेव मुनि र राजर्षि परीक्षितको भेट हुँदै मर्नेवालाले गर्ने के हो भनेर गर्नुपर्ने के हो, जान्नुपर्ने के हो, अनि त्यसपछि भज्नुपर्ने के हो, यस्ता 10 प्रकारका प्रश्न गरेर प्रथम स्कन्ध जम्मा 19 अध्यायले पूर्ण भएको थियो। द्वितीय स्कन्धमा गएर योग धारणद्वारा शरीरलाई त्याग्ने विधि, ब्रह्मा र नारदजीको संवाद, अवतारहरूको संक्षिप्त चर्चा, प्राकृतिक सृष्टि आदिको वर्णन गर्दै 10 प्रकारको भागवतको लक्षण बताउँदै 10 अध्यायले द्वितीय स्कन्ध भागवतलाई पूर्ण गरेका थियौँ। तृतीय स्कन्धमा गएर विदुर र उद्धवको संवाद, विदुर र मैत्रेय मुनिको संवाद, पुराण संहिता विषयको प्रश्न,
विश्वको सृष्टि सम्बन्धी वर्णन, कालको गति, 12 अवतार र साथसाथमा भगवानबाट पृथ्वीको उद्धार, हिरण्याक्षको वध, देवता पशु पक्षीहरूको सृष्टिको वर्णन, भगवान रुद्रको उत्पत्ति, अन्तिममा गएर स्वयम्भू मनु र शतरूपाको कथा, कर्दमको चरित्र, कपिलदेवको जन्म र कपिलदेव भगवानबाट माता देवहूतिलाई साङ्ख्य योगको गोपनीय ज्ञान प्रदान गर्नुभएको चरित्रले 33 अध्यायका माध्यमबाट तृतीय स्कन्द भगवानलाई श्रवण गरेका थियौँ। चौथो स्कन्दमा गएर मरीचि आदि 9 प्रजापतिको उत्पत्ति, दक्षको यज्ञको विध्वंस, महाराज ध्रुवको चरित्र, पृथुको चरित्र एवं ऋतुले प्राचीन बरी राजा र नारदको संवाद वर्णन गर्दै चौथोमा 31 अध्यायले पूर्णता दिएका थियौँ। पाँचौं स्कन्दमा गएर महाराज प्रियव्रतको चरित्र, उपाख्यान, नाभिको चरित्र, ऋषभदेवको कथा, भरतको चरित्र, द्वीप, वर्ष, समुद्र, पर्वत, नदी, ज्योतिष चक्र, भूगोल, खगोलको उपाख्यान विस्तार गर्दै पाताल र नरकको स्थितिले युक्त भएको 26 अध्यायका माध्यमबाट पञ्चम स्कन्दलाई श्रवण गरेका थियौँ। त्यसै गरी 6औं स्कन्दमा गएर प्रचिताद्वारा दक्षको उत्पत्ति, दक्षका 60 पुत्रीहरूको सन्तानबाट देवता, असुर, मनुष्य, पशु, पर्वत, पक्षीहरूको जन्म कर्म, वृत्रासुरको उत्पत्ति, उसको परम गतिको वर्णनका साथसाथमा 6ठ स्कन्द 19 अध्यायले पूर्ण हुनुभएको थियो। यसै गरी 7औं स्कन्दमा हिरण्यकशिपुको जन्म, हिरण्याक्षको जन्म एवं दैत्य शिरोमणि प्रह्लादको चरित्र बताउँदै जम्मा 15 अध्यायले 7म स्कन्द पूर्ण गरेका थियौँ। 8म स्कन्दमा गएर मन्वन्तरहरूको कथा, त्यसै गरी गजेन्द्रको उपाख्यान, विभिन्न मन्वन्तरमा जगदीश्वर भगवान विष्णुबाट भएका अवतारहरू, समुद्र मन्थन, देवासुर सङ्ग्राम आदिको वर्णन गर्दै 8म स्कन्द 24 अध्यायले पूर्ण हुनुभएको थियो। 9औं स्कन्दमा गएर राजवंशको वर्णन, इक्ष्वाकुको जन्म कर्म वंश विस्तार, महात्मा सुद्युम्न, तारा र इलाको उपाख्यान, सूर्यवंशको वृत्तान्त, ससाद र नृग राजाको कथा, श्रीरामको चरित्र, राजा निमिको शरीर त्यागको कथा, भगवान परशुरामको चरित्र एवं चन्द्रवंशी राजा पुरुरवा ययाति, नहुष, भरत, शन्तनु, भीष्म र ययातिको जेठा छोरा यदुको वंश विस्तारको कथाको साथसाथमा 24 अध्यायले 9म स्कन्द भागवत परिपूर्णतम होइबक्सनु भएको थियो। 10म स्कन्दमा गएर वसुदेव गृहे जन्म, ततो वृद्धिश्च गोकुले, तस्य कर्माण्य पाराणि कीर्तितान्यश्वर द्विषः, भगवान जगतका मालिक पूर्ण ब्रह्म परमात्मा प्रभुले देवकी र वसुदेवको घरमा कारागारमा मध्यरात्रिको समय रोहिणी नक्षत्र हर्षण योग बवकरण अभिजित मुहुर्तमा अष्टमीको रात्रिमा प्रादुर्भाव भइबक्सनु भयो र मथुराबाट ब्रजमा जानुभयो। गोकुलमा गएर भगवानले बाल्य लीलाहरू अगाडि बढाउनु भयो। सबैभन्दा पहिला प्रभुले पुतनाको वध गर्नुभयो, सकट भङ्ग गर्नुभयो, तृणावर्तलाई उद्धार, बकवत्सको उद्धार, धेनुको नाम गरेको दैत्यको उद्धार, अघासुरको उद्धार, प्रलम्बासुरको उद्धार, वनाग्निबाट गोपीजनहरूको रक्षा, कालीय नाम गरेको नागलाई दमन, सर्पबाट नन्द बाबालाई बचाउनु, गोपकन्याहरूको चिरहरण, यज्ञपतिहरूमाथि भगवानको असीम कृपा, गोवर्धन धारण गर्नु, प्रभुले इन्द्रद्वारा सुरभि गाईको दुधद्वारा अविशेष भगवानको रास क्रीडा, शङ्खचूडको वध, अरिष्ट र केसीको नाश, अक्रूरको गोकुल आगमन, बलराम र कृष्णको मथुरा प्रस्थान, गोपिनीहरूको मिलाप, भगवानको मथुरा प्रवेश, कुवलया पीड नाम गरेको दैत्य, चाणूर र मुष्टिकको वध, अन्तिममा प्रभुले कंसलाई उद्धार गर्दै भूभार हरण गर्नुभयो र अगाडि गएर सान्दीपनी मुनिबाट विद्याध्ययन र मरेका गुरुपुत्रहरू गुरु दक्षिणाको रूपमा भेट गर्नु, धेरै पटक जरासन्धका सेनाको नाश, द्वारावतीपुरीको निर्माण, कालीयवनको नाश, रुक्मिणी पारिजातको हरण, भौमासुरको वध, 16,100 कन्याका साथ विवाह, शिव आलस्य, बाणासुरको घमण्ड नाश, शिशुपाल, पड्रक, साल्व, दन्तवक्र र सम्बर, द्विविध मूर, पञ्चजना आदि दुष्टको वध, वाराणसी दाह, कौरव र पाण्डवलाई कारण बनाई भूभार हरण आदिको वर्णन गर्दै 90 अध्यायले 10म स्कन्द भगवान परिपूर्णतम होइबक्सेको थियो। 11 स्कन्दमा ब्राह्मणहरूलाई श्राप पर्नु, यादवहरूको नाश,
ब्राह्मणहरूको श्राप पारी यादवहरूको नाश, श्रीकृष्ण उद्धवको संवाद, उद्धवलाई भगवानबाट आत्मज्ञान, धर्म सम्बन्धी उपदेश र भगवानले वैकुण्ठ गमन हुनु आदि गरेका चरित्रले 31 अध्यायको माध्यमबाट एकादश स्कन्द परिपूर्णतम हुनु, 12औं स्कन्दमा विभिन्न युगहरूको लक्षण, कलिका मानिसको गति, 4 प्रकारको प्रलय, 3 प्रकारको उत्पत्ति, राजा परीक्षितको शरीर त्याग र मोक्ष, वेदका शाखाको विभाजन, मार्कण्डेय ऋषिको सुन्दर कथा, भगवानका अङ्ग प्रत्यङ्गको वर्णन र सूर्य नारायणका गणहरूको वर्णन गर्दै सुतनामा पौराणी भन्नुहुन्छ, हे सनकादि ऋषि हो, हजुरहरूले सत्सङ्गको समयमा जे जति प्रश्न गर्नुभएको थियो त्यसको जवाबमा मैले दिएँ। श्रीमद् भागवत कथा सुनाउने र सुन्ने दुवैलाई फल मिल्दछ। जसले श्रद्धापूर्वक भागवत सुन्छ उसले देवता, ऋषि, पितृ र सिद्धहरूको आशीर्वाद प्राप्त गर्छन्। भागवत कथा श्रवण, ऋग्वेद, यजुर्वेद, सामवेदको पाठ गर्नाले मनुष्यहरूले मधुकुल्य, घृतकुल्य, पयकुल्य आदि नदीहरूमा स्नान गरेको फल प्राप्त गर्दछन्। ब्राह्मणले सुने ऋतम्भरा प्रज्ञा र विद्वान क्षत्रियले सुने भूमण्डलको राजा, वैश्यले सुने कुबेरको पद प्राप्ति गरी धन सम्पत्ति तथा शूद्रले सुने सारा पापबाट मुक्त हुन्छन्। यी 4 वर्णको साझा ग्रन्थ हो, त्यसैले प्रेमसँग हर जन्ममा भागवतको सेवा गर्नुपर्दछ। सुतनामा पौराणी भन्नुहुन्छ, हे मुनिगण हो, अब म पुराणहरूको नाम, श्लोक सङ्ख्या र विस्तारमा हजुरहरूलाई बताउँदछु भन्नुहुन्छ। ब्रह्म पुराणमा 10,000 श्लोक, पद्म पुराणमा 55,000, विष्णु पुराणमा 23,000, श्री शिव पुराणमा 24,000, श्रीमद् भागवत महापुराणमा 18,000, नारद पुराणमा 25,000, मार्कण्डेय पुराणमा 9,000, अग्नि पुराणमा 15,000, भविष्य पुराणमा 24,500, ब्रह्म वैवर्त पुराणमा 18,000, लिङ्ग महापुराणमा 11,000, वराह पुराणमा 24,000, स्कन्द पुराणमा 81,100, वामन पुराणमा 10,000, कूर्म पुराणमा 17,000, मत्स्य पुराणमा 14,000, गरुड पुराणमा 19,000 र ब्रह्माण्ड पुराणमा 12,000 श्लोकका सङ्ख्या रहेका छन्। माथि बताइएका सबै पुराणहरूको कुल श्लोक सङ्ख्या जम्मा 4 लाख रहेको छ। यो श्रीमद् भागवत रूपी ज्ञान पहिले विष्णु भगवानले ब्रह्मालाई दिनुभयो, ब्रह्माले नारदलाई दिनुभयो, नारदले व्यासलाई दिनुभयो, व्यासले सुखदेवलाई दिनुभयो, सुखदेवले राजर्षि परीक्षितलाई दिनुभयो, माध्यम सुखदेव र परीक्षित भयौँ र आज हामीले हजुरहरूलाई ज्ञान दिँदैछौँ। यो परम्परा हो, डाइरेक्ट स्वर्गबाट खसेको गङ्गा होइन अरे, यो स्टेप स्टेपमा चाहिँ एकले अर्कालाई, गुरु शिष्यको परम्परामा हाम्रा गुरुले अर्का गुरुले हाम्रा गुरुलाई, हाम्रा गुरुले हामीलाई, अनि हाम्रा माध्यमबाट यहाँहरूले ज्ञान आर्जन गर्ने अवसर प्राप्त गर्नुभयो। भागवतको यो वंश परम्परा हो। भगवान नारायणको मुखबाट भगवता प्रोक्तम इति भागवतम, भगवानले बताउनु भएको, बोल्नु भएको ग्रन्थ नै के हो त भन्दा भागवत हो। यो ग्रन्थमा जति पटक अवगाहन भनेको जति सके डुब्नु पर्छ अरे, भित्री गहिराइमा पुग्नु पर्दछ। जसरी समुद्रभित्र पसेर सिपी भनेको मोती निकालिन्छ, त्यसै गरी भागवतको गहिराइमा पुगेर भक्ति, ज्ञान, वैराग्यका साथसाथमा चाहिँ भवरोगको औषधि बनाएर चाहिँ निस्कनु पर्दछ। यो भागवतीय गङ्गाभित्र जसरी समुद्रभित्र सिपी छ, त्यसै गरी भागवतभित्र भक्ति छ, ज्ञान छ, वैराग्य छ। यी भक्ति, ज्ञान, वैराग्यलाई एकै ठाउँमा राख्न सक्ने गति छ, महाज्ञान छ, अथाह सागर हो भागवत। यो गङ्गामा डुबेपछि गङ्गाबाट केही न केही चिज प्राप्त हुन्छ। जति पटक श्रवण गरे पनि, जहाँ श्रवण गरे पनि भागवतको महत्ता यस्तो हो कि नयाँ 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 लाग्दै जान्छ अरे। जति पटक सुने पनि यो परम्परा भगवानबाट आएको परम्परा हो। अमृतमयी वैराग्य दिने कथाले परिपूर्ण छ भागवत। श्रीमद् भागवतको एक मात्र आधार भनेको के हो त भन्दा सज्जन कैवल्य प्राप्ति हो। जसले श्रीमद् भागवत महापुराणलाई सिंहासनमा राखेर सुनको कलममा चाँदीको निम राखेर दान गर्दछ, अथवा सम्भव नभए पुस्तक मात्र दान गर्नाले पनि उसले उत्तम लोक प्राप्त गर्दछ भनेर यहाँ बताइ बक्सिन्छ। निम्न गानाम यथा गङ्गा देवानाम अच्युतो यथा
वैष्णवानां यथा शम्भु पुराणानामिदं तथा भन्नुहुन्छ। जसरी नदीहरूमा भागीरथी नदी उत्तम छिन्, गङ्गा, त्यसै गरी देवताहरूमा भगवान विष्णु उत्तम हुनुहुन्छ, वैष्णवहरूमा भगवान शिव परिपूर्ण हुनुहुन्छ, पुण्य क्षेत्रमा काशी उत्तम मानिन्छ, त्यसरी नै पुराणहरूमा चाहिँ भागवत परम उत्तम मानिन्छ। भक्ति, ज्ञान, वैराग्य र भगवानमा अटुट भक्ति गराउने र भगवान विष्णुको पद विष्णु साहित्य गराउने ग्रन्थ भएकाले यसलाई वैष्णवहरूले प्यारो ग्रन्थ भन्दछन्। श्रीमद् भागवतको ज्ञान पहिले विष्णुले ब्रह्मालाई, ब्रह्माले नारदलाई, नारदले व्यासलाई, व्यासले सुखदेवलाई र सुखदेवले राजा परीक्षितलाई सुनाउनु भएको हो। नित्यं भागवतं यस्तु पुराणं पठते नरः प्रत्यक्षरं भवेत् तस्य कपिलादान जलफलम्। जसले नित्य भागवतको पाठ गर्दछ प्रत्येक अक्षरबाट उसलाई कपिला गाई दान गरे बराबरको फल प्राप्त हुन्छ। यस्तो अमूल्य ग्रन्थ बनाउने व्यास र भागवतको अमूल्य ज्ञान दिए राजर्षि परीक्षितलाई मुक्त गराउने सुखदेव मुनिलाई बारम्बार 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 हामी जन्मौँसम्म जबसम्म प्राण रहन्छ त्यतिन्जेल प्रणाम गर्दछौँ। नाम संकीर्तनम मेसिय सर्वपाप प्रणाशनम प्रणामो दुःख शमन तम नमामि हरिं परम। जसको नाम उच्चारण गर्नाले सबै प्रकारका पाप नाश हुन्छन्, प्रणाम गर्दा दुःखहरू शान्त हुन्छन्, उनी भगवान हरिलाई बारम्बार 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 हामी प्रणाम गर्दछौँ। जबसम्म शरीर शान्त हुँदैन तत समयसम्म भगवान हरिलाई यसै नै गरी अविरल सेवा गरिराख्दछौँ। अब एकपटक लगाए पुग्यो भन्नु पर्दैन अरे, जहाँ भागवत लाग्छ अब त्यहीँ गएर हजुरहरूलाई सुन्ने मनस्थिति बन्दछ। किनकि अब यो स्वाद लिनुभयो नि त हजुरले। कतै भागवत लागेपछि के लाग्छ त भन्दा हो, भागवतभित्र त यस्तो गङ्गा छ हेर्नु, यस्तो स्वाद छ, एक दिन भने नि जान्छु हेर्नु, सबै दिन नसके पनि एक दिन पक्का जान्छु भन्ने मनसाय बन्छ अरे। नसुन्दाखेरि क्या हो भागवत। श्रीमती गई जान्छन् नि भने छ, ऊ गए नाच्चे पनि भने श्रीमतीलाई पठाइदियो। अब कहिले जाने मनस्थिति नै नबन्ने, अब कार्यमा व्यस्तता पनि भयो। अब हजुरले चाख्नु भयो नि त यति मिठो रहेछ, अब जहाँ लगाइन्छ थाहा भएपछि हजुर अवश्य जानुहुन्छ, जान्न भने नि जान मन लाग्छ। यो भागवतको महत्ता हो सज्जन। तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन तोदङ्घ्रि कमले रतिं मे यच्छ शाश्वतीम्। यो पनि सँगसँगै उच्चारण गरी बक्सेला। तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन त्वदङ्घ्रि कमले रतिं मे यच्छ शाश्वतीम्। हे गोविन्द भगवान, हामीले जे जति श्रवण गर्यौँ, जे जति पाठ गर्यौँ, जे जति कथा वाचन गर्यौँ, जे जति संकीर्तन गर्यौँ, हे हरि हजुरलाई नै अर्पण गर्दैछौँ भनेको। किन भन्दा दिने दिलाउने भनेको भगवान नारायण नै हुनुहुन्छ। हामी त के जान्दछौँ, हामी के सुन्न सक्छौँ, हामी के भन्न सक्छौँ। सुनाउने र भनाउने को हो त भन्दा भगवान नै हो। व्यासमा बसेपछि साक्षात व्यासको रूपमा हामीलाई किन पूजा हुन्छ भन्दा यो व्यासमा बसेपछि जब यो घरभित्र राख्दा सोफा भयो, यज्ञ मण्डपमा भगवानलाई आह्वान गरेर राखेपछि के भयो त भन्दा व्यासपीठ भयो। यो पीठको महत्ता यति महत्त्व छ कि यति ठुलो छ। यहाँ बसेपछि जो कोही बसेपछि, ज्ञानी पुरुष बसेपछि त्यो व्यक्ति स्वयं भगवानको रूप हुन्छ, साक्षात सुखदेवको रूप हुन्छ। यहाँबाट तल झरेपछि त हामी हजुरको नाति छोरा भतिजा जस्तै हौँ। र यहाँ बसेपछि किन पूजनीय भयौँ, किन प्रशंसनीय भयौँ त भन्दा यो भगवानको आसन, भगवानको आश्रम, भगवानको थलो हो। त्यसैले गर्दाखेरि भगवानको थलोमा बस्ने जति के हुन्छन् त भन्दा भगवान नै हुन्छन् त्यहाँ बसुन्जेल।
अनुष्ठानभित्र। अनि यहाँहरूले दुःख गरेर त्यहाँ किन सुन्न सक्नुभयो त भन्दा हजुरहरूका हृदयमा बस्नुभएको भगवान् परमेश्वर बालमुकुन्द प्रभुको असीम कृपाको कारणले गर्दाखेरि चिसा भैमा बसेर 7 दिनसम्म कहिल्यै यसरी नबस्नु भएको। हेर्नुहोस्, कहिले बस्नु भएको थियो? थिएन नि त। पहिलो दिन त कसरी बानी बनाउने होला भन्ने गाह्रो थियो। मैले भनेको थिएँ नि, चिन्ता नलिस्यो, सिद्धि गराएरै छोड्छु भने सिद्धि भयो आसनको कि अझै भएको छ? पक्का भएको छ। अब यो 7 दिन बितेको पत्तो भयो त। आज मलाई चाहिँ पहिलो दिन जस्तो लागेको छ, फेरि आजबाट सुरु गरौँ जस्तो लागेको छ। पहिलो दिन नै हो जस्तो लागेको छ। केही गाह्रो भएको महसुस भएको छैन, किनभने भगवानको असीम कृपा वर्षण भएको कारणले गर्दा हो। अब व्यासपीठबाट बोल्दै गर्दाखेरि यहाँहरूको चित्त दुख्न सके होलान्। यदि मेरा शब्दले, मेरा बाणीले यहाँहरूको हृदय विदीर्ण भएको रहेछ भने त्यो सबै शब्द अर्जुनले जसरी ब्रह्मास्त्र प्रहार गर्नुभयो, फिर्ता ल्याउन सक्नुभयो, मलाई पनि गुरुले त्यो कृपा दिनुभएको छ। चित्त दुखेको शब्दहरू चाहिँ सबै मैले फिर्ता लगिसकेँ। अन्यथा यहाँहरूले गुरुले हामीलाई यसो भन्नुभयो भनेर भनिराख्न पाउनुहुने छैन, किनकि मेरो शब्द मैतिर आइसकेको छ। अनि प्रसङ्ग भन्दै गर्दाखेरि कुनै प्रसङ्गमा चाहिँ गुरुले हामीलाई पो लक्षित गरेर भन्नुभएको हो कि जस्तो लागेको छ भने पनि त्यो फेरि मेरै शब्द भण्डारमा ल्याइसकेँ, त्यसमा पनि अन्यथा लिबक्सिने छैन। अनि यहाँबाट के सादर बिन्ती गर्छु भने यो अनुरोध हो मेरो, यहाँहरूले 7 दिनसम्म यसरी भागवत सुनिसकेपछि हामीलाई त गुरु दक्षिणामा के दिन सक्नुहुन्छ? हामीले कति माग्न सकौँला र? दिने र दिलाउने त भगवान् नारायण हुनुहुन्छ। हामीले दक्षिणाको रूपमा के माग्ने गरेका छौँ भने हजुरहरूले अबको जीवनलाई चाहिँ चरितार्थ बनाउनु होला, यसै गरी भक्तिमय बनाउनु होला, सभ्य र भव्य बनाउनु होला। गृहस्थतिर मात्रै बढी लिप्त नबन्नु होला। पत्नी आफ्नो ठाउँमा हुनुहुन्छ, छोराछोरी आफ्नो ठाउँमा हुनुहुन्छ, तिनका लालन पालन गर्नु त छँदैछ र त्यसबाट पनि समय बचाएर 24 घण्टा मध्ये केही घण्टा चाहिँ आजबाट नै भगवानको लागि छुट्याउने प्रयत्न गरौँ, किनकि समय त भगवानले हामीमाथि निगाह बक्सेको हो। मलाई थाहा छ यहाँहरू सत्सङ्गात्मक परिवार हुनुहुन्छ, विभिन्न कुनै न कुनै सम्प्रदायमा लाग्नु भएकै छ, त्यो पनि बुझेको छु। त्यो मानेमा पनि यहाँहरूलाई सुन्न सहज भयो। धेरै आमाहरूले यति मजाले बुझिदिनु भयो। मैले त धनगढीतिरका हुनुहुन्छ सबै, अब हाम्रो यताको बोली के पो हो फेरि, राम्रो भन्दा नमिठो पो लाग्ने हो कि भन्ने डर थियो मलाई। कता कता हजुरहरूसँग मेरो सबै चिज मिल्यो। हेर्नुहोस्, बोली पनि मिल्यो, मन पनि मिल्यो कि मिलेन हजुर? सबै चिज मिलेको कारणले गर्दा यो उमङ्गका साथ हामीले 7 दिनलाई बितायौँ। अनि आमालाई पनि हेर्नुहोस् त, पर हुनुहुन्थ्यो, सर्दै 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 यहीँ अगाडि आइसक्नु भयो, हँसिलो भएर। भागवतको कृपा त यो पो हो त आमा। आनन्द आयो नि आमा हजुरलाई। मेरो उद्देश्य थियो आमालाई आनन्द दिने। भगवानको यसै गरी असीम अनुकम्पा वर्षण भइराखुन्। आमा त अवश्य 100 भन्दा अधिक बाँच्नुहुन्छ, यसमा निश्चिन्त बन्नुपर्छ हामी, किनकि भागवत यो उमेरमा 84 कट्नु भएको आमाले यो दुःख गरेर झिमिक्कै पनि पो गर्नुभएको छैन। हेरिराखेको छु, नजर जति सबै आमामा गएको छ मेरो। यता लान्छु भने आमामै जान्छ। के गर्दै हुनुहुन्छ आमा भनेको आनन्दले सुन्दै हुनुहुन्छ। यो सौभाग्य दिनुभयो भगवानले। हेर्नुहोस् त कति जोस दिनुभयो, त्यो पुरुषार्थ दिनुभएको हो ईश्वरले। यो उमेरमा म भागवत लगाउँछु सुन्छु भनेर चाहिँ मनमा कल्पना गर्नुभयो, होइन आमालाई जसरी पनि भागवत सुनाउनुपर्छ भनेर ईश्वरले आनन्द दिनुभयो। केही गाह्रो साङ्ग्रो परेको छैन। अलिअलि समस्या त उमेरको कारणले गर्दा भइ नै जान्छ। हामी उमेरकालाई त समस्या भएको छ भने आमालाई अलिअलि हुनु त स्वाभाविक कुरा हो। अब हजुरहरूले के गर्न पर्यो भोलिबाट भन्दा भागवतलाई मनन गर्नु पर्यो। 7 दिनसम्म सुन्नुभएको कुरा सबै त सक्नुहुन्न, किनकि भोलिको दिनबाट अब दाइ आफ्नो व्यवसायमा लाग्नुपर्छ, उहाँको छुट्टै काम छ। अब उहाँहरूको छुट्टै आफ्नो चाहिँ घर गृहस्थी छ। सधैँभरि त यसै गरी चिन्तन गर्न सकिँदैन। 7 दिनमा सुनेका केही कुरा त हजुरहरूलाई मनन योग्य लागेको हुनसक्छ नि त, सबै नलागे पनि। हो त्यही कुरा चाहिँ जीवनभरि अब मनन गर्नुहोला। ओहो यस्तो रहेछ भन्ने कुरा चाहिँ अन्तिम निचोड पनि सुनौ भागवतको। अब
अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। 18 पुराणको सार के हो त अन्तिम भन्दा? परोपकार पुण्याय पापाय परपीडनम्। अरूलाई अरूको कुभलो चिताउनु, अरूमाथि द्रोह गर्नु भन्दा ठुलो पाप केही पनि छैन अरे। अनि परोपकार भन्दा ठुलो पुण्य पनि संसारमा केही छैन। सके सबैको भलो, सबैको राम्रो चिताउँ अरे, नसकेको भलो कसैको पनि नचिताउँ, किनकि कुभलो चिताउने जिम्मा हाम्रोमा होइन। त्यसैले शतं विहाय भोक्तव्यं सहस्रं स्नानमाचरेत्, लक्ष्यं विहाय दातव्यं कोटिं त्यक्त्वा हरिं स्मरेत्। 100 काम छोडेर खानु अरे। शतं विहाय भोक्तव्यं सहस्रं स्नानमाचरेत्, 1000 काम बिताएर स्नान गर्नु अरे। लक्ष्यं विहाय दातव्यं, लाख काम बिताएर भए पनि दान गर्नु अरे। अनि दान चाहिँ सुपात्रलाई दिनु है हजुर। हामीले दिएको दान कसैले दुरुपयोग गर्छ भने त्यस्ता पात्रलाई दान दिन हुँदैन। दान भनेको ब्राह्मणलाई मात्रै दिनेलाई दान भनिँदैन है। परोपकार जे गर्छौँ त्यो सबै दान हो। अनि कोटिम त्यक्त्वा हरिं स्मरेत्, करोडौं काम बिताएर पनि भगवान हरिलाई स्मरण गर्नुपर्छ। नित्य भगवानलाई स्मरण गर्नाले हर प्रकारका दुःख पीर व्यथाहरू नष्ट भएर जान्छन् भने अब त हामी अलिकति पनि कन्जुसै गर्दैनौँ भगवानको नाम जप्नलाई। किनकि 7 दिनको भागवतको कथाले हाम्रो जीवन अब परिवर्तन भयो। सक्नुहुन्छ भने सात्विकी बनाऊ। हाम्रो कारणले मात्रै धेरै ठाउँमा यसै गरी भागवत भन्दै जाँदाखेरि मांस छोड्ने अहिलेसम्ममा 73 जना पुग्नु भयो मेरो कारणले गर्दाखेरि। अनि मदिरा छाड्ने त धेरै भइसके, 200-300 नै भइसके। जहाँ गएर पुराण लगाइन्छ 24 घ भए पनि गुरुदेव आजबाट मैले मन रूपी सामग्री भागवतलाई अर्पण गरी अब खादिनँ भनेर चाहिँ बिन्ती गरेका दिनबाट छोड्नु भएको छ। लगभग सम्पर्कमा हुनुहुन्छ उहाँहरू पनि। यहाँहरूसँग पनि त्यस्तो केही नराम्रो लत छ भने हामीलाई यो मेरो लत छ भन्नु पर्दैन। मनले चाहिँ मेरो यो चाहिँ नराम्रो बानी हो, बढी रिसाउने बानी छ कि, अथवा खानपानमा केही त्यस्तो परेको छ कि, रहन सहन परिवेशमा हामीले के त्यस्तो नराम्रो लाग्छ आफ्नो जीवनमा। भागवत सुनेपछि त राम्रो के हो नराम्रो के हो मैले भन्नै परेन, हजुरहरूले बुझ्नु भएकै छ। मनले आजकै दिनबाट चाहिँ भगवान मैले अब त्यो काम फेरि दोहोऱ्याउने छैन, मलाई त्यो कृपा दिनुहोस् भनेर माग्नु होला। यो पनि बिन्ती चढाएँ। भागवत सुनेर पनि कुलतलाई भनेको नराम्रो आचरणलाई त्याग्न सकिएन भने अनि भागवत सुन्नुको अलिकति पनि सार हुँदैन अरे। यो पनि विचार गरिबक्सला। बेलुकासम्म अहिले नै हतार गर्नु पर्दैन, सल्लाह गरेर नै भगवानलाई समर्पित गर्न मिल्छ। सबै कृष्ण कन्हैया लालको, भक्तवत्सल भगवानको भन्दै आजका दिनसम्म मलाई अनवरत साथ दिने समस्त कलाकार मित्रहरू अनि पाठमा साथ दिनुहुने आदरणीय पूज्य गुरु व्यास, त्यसै गरी विभिन्न वेद आदि गरेका ऋचालाई अझ यज्ञको ऋचा उद्घोष गरेर अझ यज्ञलाई सभ्य र भव्य बनाउनु हुने अर्का यज्ञाचार्य गुरु, अनि यज्ञलाई संरक्षण गर्नुहुने हाम्रा गणेश गुरु लगायत भान्सामा खटिनु हुने दिदीहरू भाउजूहरू, अब यहाँबाट चाहिँ छिट्टै धनगढी जाने दिदीहरू पनि, यति दुःख गरेर सुनिदिनेहरू मेरा प्यारा दाजु भाउजूहरू, मेरी आमा, समग्र हजुरहरूको परिवार, अनि दुःख गरेर पहिला पनि सुनेको सुजन गुरुबाट त अब अहिले पनि सुन्न पाइयो भनेर दुःख गरेर फेरि हर दिन आएर सुनिदिने यहाँहरू सज्जनहरूका हृदयमा बस्नुहुने भगवानलाई कोटि कोटि प्रणाम गर्दै यो भागवतीय यात्रालाई केही समयको लागि मात्रै विश्राम, अब छिट्टै नै फेरि अर्का ठाउँमा लगभग माघको 1 गतेदेखि हेटौँडामा कार्यक्रम रहेको छ। त्यसै गरी माघको
17 गतेदेखि काठमाडौँमै अनि फागुनमा पनि यसै गरी यो यात्रा नुवाकोटतिर सर्छ अनि फेरि काठमाडौँ सामुखुसीतिर यस्तो यो यात्रा चलिरहन्छ केही समयको लागि मात्रै। यो भागवती